सुदूरपश्चिम प्रदेशमा चार सिट भएको एकीकृत समाजवादीका नेता मुख्यमन्त्री नियुक्त नेपाली कङ्ग्रेसले समर्थन गर्ने देखिएपछि एमाले आफ्नो अडानबाट पछाडि हट्यो। लुम्बिनी र मध्य प्रदेशमा मण्डी मण्डल विस्तार, कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीलाई दबाव बढाउन एमाले र माओवादी केन्द्रद्वारा संकल्प प्रस्ताव पेश। भारतमा लोकसभा निर्वाचन भोलिबाट सुरु हुँदै तेस्रो पटक प्रधानमन्त्री बन्ने नरेन्द्र मोदीको लक्ष्य, सत्तामा फर्किने भारतीय कङ्ग्रेसको योजना। र शहीद स्मारक सी डिभिजन लिगमा पुल्चोक स्पोर्ट्स क्लबको लगातार तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सत्ता राजनीतिका कारण सुदूरपश्चिम प्रदेशमा चार सिट मात्र रहेको एकीकृत समाजवादी पार्टीका नेता मुख्यमन्त्री बनेका छन्। केही दिनको रस्साकसीपछि एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ चौधरी पक्षधर सांसद र स्वतन्त्र सांसदको समर्थनमा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको हो। केन्द्रीय सत्ता गठबन्धनमा समेत हलचल हुने सङ्केत देखिएपछि सत्तारूढ दलहरू एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भएका हुन्। एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भए पनि एमाले सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्न नसकिने अडान लिएपछि अन्योल भएको थियो। त्यसपछि एकीकृत समाजवादीले कङ्ग्रेससँग मिलेर भए पनि मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेपछि एमाले सोडारीलाई मुख्यमन्त्री मान्न तयार भएको हो। आफूसँग बहुमत रहेको दावी गर्दै सोडारीको प्रस्ताव स्वीकार गर्दै प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 उपधारा 2 बमोजिम उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि पहिलोपटक गरिएको आह्वानमा नागरिक उन्मुक्ति पार्टीबाट लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले गरेको दावी प्रदेश प्रमुखले अस्वीकार गर्दै मुख्यमन्त्रीका लागि पुनः दावी पेश गर्न आह्वान गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा सत्ता जोगाउन 11 सदस्यीय मन्त्रीमण्डल बनाइएको छ। मुख्यमन्त्री जोगबहादुर महराले 10 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको 2 घण्टापछि एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउँदै एकजना मन्त्री थप्नु भएको हो। यो सँगै 7 बिना विभागीय मन्त्री बनाइएको छ। एमालेबाट भूमिश्वर ढकाल, दिनेश पन्थी, अर्जुन कुमार केसी र रत्न खत्रीलाई बिना विभागीय मन्त्री बनाइएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीबाट धर्मबहादुर चौधरी र स्वतन्त्र सांसद खड्ग बस्नेत समेत बिना विभागीय मन्त्री बन्नुभएको छ। बहुमत कायम राख्न एकीकृत समाजवादीकी भगवती अधिकारीलाई पनि बिना विभागीय मन्त्री बनाइएको छ। मन्त्रालय भागभण्डा मिलाउन बाँकी रहेकाले 7 मन्त्रालय मुख्यमन्त्री महरा आफैले राख्नु भएको छ। नवनियुक्त मन्त्रीहरूले आजै साँझ शपथ ग्रहण गरेका छन्। यसअघि बिना विभागीय मन्त्री भएका एमालेका चेत नारायण आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिइएको छ। माओवादी केन्द्रका दिपेन्द्र पुनलाई स्वास्थ्य मन्त्रालय र जनता समाजवादी पार्टीका भण्डारी लाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी तोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेशसभाबाट 4 पटक विश्वासको मत लिएपछि मुख्यमन्त्री यादवले मन्त्रीमण्डलमा 3 मन्त्री र 1 राज्यमन्त्री थप गर्नुभएको हो। माओवादी केन्द्रका सांसद युवराज भट्टराईलाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्री बनाइएको छ। त्यस्तै माओवादीका सांसद भरत प्रसाद शाह र एकीकृत समाजवादीकी बेची लुङ्गेलीलाई बिना विभागीय मन्त्री बनाइएको छ। एमालेकी शारदा थापालाई गृह, सञ्चार तथा कानुन मन्त्रालय को राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। राज्यमन्त्री थापालाई भने मुख्यमन्त्री यादवले शपथ गराउनु भएको छ। एमाले र माओवादी केन्द्रले कोशीका मुख्यमन्त्री केदार कार्कीमाथि राजीनामाको दबाव बढाउन प्रदेशसभामा संकल्प प्रस्ताव टेबुल गरेका छन्। कार्की नेतृत्वको सरकारबाट केही दिन अघि बाहिरिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आज प्रदेशसभाको अधिवेशनमा संकल्प प्रस्ताव टेबुल गरेका हुन्। संकल्प प्रस्तावका प्रस्तावक नेकपा एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारीले मुख्यमन्त्री कार्कीले राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुको विकल्प नभएको बताउनुभयो। एमाले र माओवादीका सांसदहरूको माग बमोजिम प्रदेश प्रमुख परशुराम खापुङको आह्वानमा प्रदेशसभाको अधिवेशन आज बसेको हो। अधिवेशनको पहिलो बैठकमा आज एमाले, माओवादी केन्द्र, राप्रपा र जसपाका सांसद विपक्षी बेन्चमा बसेका छन्। त्यस्तै नेपाली कङ्ग्रेस र एकीकृत समाजवादीका सांसदहरू सत्ता पक्षको बेन्चमा बसेका थिए। भोलि संकल्प प्रस्ताव निर्णयार्थ प्रस्ताव यसलाई पुनः एकपटक सुन्नुहोस् भोलि संकल्प प्रस्ताव निर्णयार्थ प्रदेशसभाको बैठकमा पेश हुँदैछ। मुख्यमन्त्री कार्कीले भने संकल्प प्रस्ताव पारित भए पनि आफूले पदबाट राजीनामा नदिने अडान राख्नु भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारतमा भोलिबाट लोकसभा चुनाव हुँदैछ। झन्डै 97 करोड मतदाताले भारतीय संसदको तल्लो सदन लोकसभाका 543 सिटका लागि मतदान गर्न पाउनेछन्। 7 चरणमा हुने भारतको निर्वाचनमा भारतीय जनता पार्टी भाजपा र भारतीय राष्ट्रिय कङ्ग्रेसले गठबन्धन बनाएर प्रतिस्पर्धा गर्दैछन्। वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले लगातार तेस्रो पटक प्रधानमन्त्री हुने अभियानमा छन् भने भारतीय राष्ट्रिय कङ्ग्रेस सत्तामा फर्किने लक्ष्यमा छ। विगतमा 5 दशकभन्दा बढी समय भारतमा शासन गरेको भारतीय कङ्ग्रेससँग पछिल्ला वर्षहरूमा शासन सत्ता चलाइरहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपा बीच मुख्य प्रतिस्पर्धा हुने लोकसभामा निर्वाचनमा दुवै पार्टीले गठबन्धन बनाएका छन्। भारतीय जनता पार्टीको नेतृत्वमा रहेको एनडीएमा नेशनल पिपुल्स पार्टी, जनता दल युनाइटेड, शिवसेना, राष्ट्रिय लोकदल सहितका साना ठूला दलहरू आबद्ध छन्। भारतीय कङ्ग्रेसले नेतृत्व गरेको इन्डिया गठबन्धन मा लालू प्रसाद यादवको राष्ट्रिय जनता दल, अखिलेश यादवको समाजवादी पार्टी, अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी लगायत दलहरू सामेल भएका छन्। ममता बनर्जीको तृणमूल कङ्ग्रेस, मायावतीको बहुजन समाज पार्टी र बिजु जनता दल भने गठबन्धनमा आबद्ध भएका छैनन्। सन् 2014 पहिलो पटक प्रधानमन्त्री बनेका नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री हुने दौडमा छन्। 73 वर्षीय मोदी भारतको इतिहासमा सबैभन्दा लोकप्रिय र राजनीतिक ध्रुवीकरणको नेतृत्व गरेका नेता मध्येका एक हुन्। मोदीको क्रेजलाई कायम राख्दै निर्वाचन जित्ने लक्ष्य राखेको भाजपाले घोषणा पत्र मार्फत लोकप्रिय कार्यक्रम अघि सारेको छ। घोषणा पत्र सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री मोदीले भने, इस संकल्प पत्र में क्वान्टिटी अफ अपर्चुनिटी और क्वालिटी अफ अपर्चुनिटी दोनों पर बहुत जोर दिया गया। एक तरफ हमने कई सारे इंफ्रास्ट्रक्चर निर्माण से बड़ी संख्या में रोजगार बनाने की बात की है, दूसरी तरफ हम स्टार्टअप और ग्लोबल सेंटर्स को बढ़ावा देकर हाई वैल्यू सर्विसेज पर भी ध्यान देने जा रहे हैं। मोदी की गारंटी है कि मुफ्त राशन की योजना आने वाले 5 साल तक जारी रहेगी। मोदी की गारंटी है कि जन औषधि केंद्रों पर 80% डिस्काउंट के साथ सस्ती दवाएं मिलती रहेगी। इतना ही नहीं, इन दवाइयों के जन औषधि के केंद्रों का हम विस्तार भी करेंगे। भाजपा सरकार ने गरीबों को 4 करोड़ पक्के घर बनाकर दिए हैं। 3 करोड़ और घर बनाने का संकल्प लेकर के आगे बढ़ेंगे। अभी तक हमने सस्ते सिलेंडर घर घर पहुंचाए, अब हम पाइप से सस्ती रसोई गैस घर घर पहुंचाने के लिए तेजी से काम करेंगे। करोड़ों परिवारों का बिजली बिल 0 करने और बिजली से कमाई के अवसर पैदा करने की दिशा में काम करेंगे। मोदी नेतृत्वको गठबन्धनको सामना गर्दै सत्तामा फर्किने योजना बनाएको भारतीय कङ्ग्रेसले पनि किसान र युवा पुस्ताको मुद्दालाई प्राथमिकता दिएको छ। भारतमा यति बेला युवा बेरोजगारी दर 8.7% पुगेको बताइन्छ। विगतका निर्वाचनहरूमा जस्तै यो वर्ष पनि रोजगारी सृजना गर्ने घोषणा गरिएको छ। भारतमा 40% भन्दा बढी जनसङ्ख्या कृषिमा निर्भर भएकाले किसानका मुद्दा चुनावी एजेन्डा बन्नु स्वाभाविक हो। भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले घोषणा पत्र सार्वजनिक गर्ने क्रममा भनेका छन्, हर शिक्षित युवा की पहली नौकरी अप्रेंटिसशिप के साथ पक्की हो जाए, ऐसी एक गारंटी हम दे रहे हैं। किसानों की कर्ज माफी और MSP कानून की गारंटी भी हम देंगे। इंडस्ट्री और इंफ्रास्ट्रक्चर पर ठोस काम हम करेंगे। दिल्ली का मुख्यमंत्री केजरीवाल सहित 3 नेतालाई हाले भ्रष्टाचार को आरोप में पकड़ाऊ का कारण पनि भारत को आम निर्वाचन को माहौल बढ़ाएको छ। प्रधानमंत्री मोदी र उनको दल भाजपाले विपक्षी विरुद्ध प्रतिशोध को भावना राखेको आरोप लागेको छ। यसअघि सन् 2019 भएको चुनावमा भाजपाले 303 सिट जितेको थियो। त्यस्तै भारतीय कङ्ग्रेसले सन् 2019 52 सिट मात्र जितेको थियो। त्यति बेला भाजपा सहितको गठबन्धनले 353 सिट र भारतीय कङ्ग्रेस सहितको गठबन्धनले 92 सिट जितेको थियो। अघिल्लो चुनावी नतिजालाई कायम राख्ने भाजपाको लक्ष्य हो भने भारतीय कङ्ग्रेस त्यसलाई उल्ट्याउने प्रयासमा हुनेछ। बहुमत प्राप्त गर्न कुनै पनि दल वा गठबन्धनले 272 सिट प्राप्त गर्नुपर्नेछ, जबकि मोदीले यो पटक 400 सिट जित्ने लक्ष्य बनाएका छन्। मतदानका लागि देशभर करिब 15 लाख मतदान स्थल स्थापना गरिएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। मतदान इलेक्ट्रोनिक
भोटिङ मेसिन इभीएम बाट गरिनेछ। यसका लागि 55 लाख इभीएम को व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक र अशक्तका लागि पहिलो पटक हुलाकबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदानको व्यवस्थापन र सुरक्षाका लागि मतदान अधिकृत र सुरक्षा कर्मी गरी 1.5 करोड जनशक्ति खटाइनेछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गराउन माग गर्दै उनीहरूका परिवारजन र आफन्तले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले रुसी सेनामा भर्ती भएका सबैलाई तत्काल फिर्ता गराउनुपर्ने माग राख्दै उनीहरूले आज सिंहदरबार अगाडि प्रदर्शन गरेका हुन्। सो क्रममा प्रहरीले 12 जनालाई पक्राउ गरेको थियो। प्रदर्शनका क्रममा युक्रेनको कब्जामा रहेका भनिएका 5 जना युद्धबन्दीको सकुशल उद्धार एवं रुसी सेनामा कार्यरत नेपाली नागरिकको तथ्याङ्क सार्वजनिक गर्न परिवार र आफन्तले माग समेत गरेका छन्। रुसी सेनामा कति संख्यामा नेपाली भर्ती भएका छन् भन्ने बारे अहिलेसम्म कुनै तथ्याङ्क सार्वजनिक भएको छैन। युनाइटेड अरब इमिरेट्स युएईमा आएको बाढीमा परि एकजना नेपाली श्रमिकको मृत्यु भएको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार नेपाली नागरिक मोहन पुनको बाढीमा परि मृत्यु भएको हो। युएईको सार्जाबाट अजमान जाने बाटोमा रहेको पुल नजिक पुनः बाढीमा परेको दूतावासले जनाएको छ। पुन सोही स्थानमा रहेको वेल क्याफे रेस्टुरेन्टमा काम गर्ने गरेको दूतावासले जनाएको छ। युएईमा 2 दिनदेखि परेको भारी वर्षाका कारण बाढी आइरहेको छ। देशभर 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज र भोलि 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउनुका साथै रोगबाट सुरक्षित रहन नियमित खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले यस वर्ष 5 वर्ष मुनिका 32 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य राखेको छ। त्यस्तै 1 वर्षभन्दा माथिका 29 लाख बालबालिकालाई जुकाको औषधि प्रदान गर्ने मन्त्रालयले जनाएको छ। खोप लगाउन छुटेकाले नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन पनि मन्त्रालयले आह्वान गरेको छ। सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा निशुल्क खुवाउन थालेको हो। देशका विभिन्न स्थानमा भएका आगलागी तथा डढेलोका कारण पछिल्लो एक सातामा 7 जनाको मृत्यु भएको छ। आगलागीमा परि 8 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक साताको अवधिमा भएका 93 वटा आगलागी तथा 19 वटा डढेलोका घटनाबाट सो क्षति भएको प्राधिकरणले जनाएको हो। त्यस्तै 84 करोड रुपियाँ बराबरको धनमाल नष्ट भएको प्राधिकरणको तथ्याङ्क छ। 25 वटा पशु चौपायाको मृत्यु भएको छ भने 19 वटा भौतिक पूर्वाधार समेत नष्ट भएका छन्। नवलपरासीको रामगाम नगरपालिका, बाह्रको जेतपुर सिम्बर उपमहानगरपालिका, मोरङको सुन्दर हरेचा नगरपालिकाका विभिन्न स्थानमा आगलागी भएको थियो। त्यस्तै खोटाङको खोट्याङ गाउँपालिका, ओखलढुङ्गाको खिचीदेम्बा गाउँपालिका लगायतका क्षेत्रमा समेत डडेलो लागेको थियो। बढ्दो सुखायम र पानी नपरेका कारण आगलागी तथा डडेलोका घटना बढेको प्राधिकरणले जनाएको छ। भोजपुरको उत्तरी दिङ्ला र सङ्खुवा सभाको तुम्लिङटार जोड्ने अरुण नदीमा पर्ने सतीघाटको फेरी आजबाट सञ्चालनमा आएको छ। तारमा समस्या देखिएपछि गत चैत 16 गतेदेखि फेरी बन्द गरिएको थियो। प्राविधिक टोलीले फेरि मर्मत गरेर पुनः सञ्चालनमा ल्याएको सडानन्द नगरपालिकाका कार्यकारी अधिकृत मोहन चापागाईले जानकारी दिनुभयो। फेरि मर्मत भएपछि उत्तरी क्षेत्रबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएको हाम्रा सहकर्मीले जनाएका छन्। नदीमा पानीको बहाव परिवर्तन हुँदा सतीघाटतर्फ बालुवा बढी थुप्रिएको र त्यसलाई नहटाएसम्म ठुला मालबाग सवारी साधन ओसार प्रसार गर्न अप्ठ्यारो भएको कार्यकारी अधिकृत चापागाईले बताउनुभयो। 3 वर्ष अगाडि सतीघाटमा सञ्चालनमा ल्याइएको फेरिबाट दैनिक 100 भन्दा बढी सवारी साधन वारपार गर्ने गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2023मा नेपालमा 1 जना पर्यटकको औसत बसाई 13 दिनभन्दा केही बढी रहेको पाइएको जनाएको छ। मन्त्रालयले जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा पर्यटकहरू औसतमा 13.2 दिन बस्ने गरेका हुन्। अघिल्लो वर्ष सन् 2022मा पर्यटकको औसतमा नेपाल बसाई 13.1 दिन थियो। सन् 2020 यताको 2 वर्षमा पर्यटकको औसत बसाई अहिलेको तुलनामा बढी थियो। सन् 2020मा 15.1 दिन र सन् 2021मा 15.5 दिन बसाई अवधि थियो। मन्त्रालयका अनुसार सन् 2023मा 10,14,882 जना पर्यटकले नेपालको भ्रमण गरेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 65.5% बढी हो। मन्त्रालयका अनुसार सन् 2022मा 6,14,869 जनाले नेपाल भ्रमण गरेका थिए।
धितुपत्र बजार आज 19 अङ्क भन्दा बढीले घटेको छ। सेयर कारोबार मापक नेप्से 19.56 अङ्कले घटेर आज 1972.14 बिन्दुमा कायम भएको हो। नेप्सेमा आज 315 कम्पनीको 53,44,613 किता सेयर खरिद बिक्री हुँदा 2,09,36,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आम निर्वाचनको पूर्व सन्ध्यामा स्वदेशी प्रविधिबाट बनाइएको क्रुज मिसाइल सफलतापूर्वक परीक्षण गरिएको छ। रक्षा अनुसन्धान तथा विकास सङ्गठनले ओडिसाको तटस्थित एकीकृत परीक्षण क्षेत्रबाट मिसाइलको सफलतापूर्वक परीक्षण गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। परीक्षणका क्रममा सबै उपकरण हरूले अपेक्षा अनुसार काम गरेको बताइएको छ। मिसाइलले लक्षित स्थानमा पुगेर मार्ग बिन्दुहरू पक्ष्याएको र समुद्रको सतहबाट धेरै नजिक उडेको रक्षा मन्त्रालयद्वारा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएपछि 11,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा जान त्यहाँको सरकारले आग्रह गरेको छ। माउन्ट रुवाङ ज्वालामुखी विस्फोट भए लगतै अधिकारीहरूले सुनामीको चेतावनी समेत जारी गरेका छन्। सुलावेसी टापुको उत्तरी भागमा रहेको ज्वालामुखीमा विगत 24 घण्टामा कम्तीमा 5 ठूलो विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्वालामुखीको केही भाग सन् 1871 जस्तै समुद्रमा खस्न सक्ने र सुनामी आउन सक्नेतर्फ चेतावनी दिइएको हो। इन्डोनेसियामा 120 सक्रिय ज्वालामुखी रहेको बताइन्छ। अब खेल प्रसङ्ग। ललितपुरको पुल्चोक स्पोर्ट्स क्लबले शहीद स्मारक सी डिभिजन लिगमा लगातार तेस्रो जित हात पारेको छ। 7-2 स्थित एन्फा मैदानमा सम्पन्न खेलमा पुल्चोकले झम्सी खेल युथ क्लबमाथि 4-1 अन्तरको जित हासिल गरेको हो। उसको जितमा सायर ब्लो तामाङले 2 गरे भने मदन पौडेल र समीप ढकालको नाममा 1-1 रह्यो। झम्सी खेलका ओम अधिकारीले 1 गरेका थिए। खेलको 18 धामीले गोल गर्दै झम्सी खेललाई सुरुवाती अग्रता दिलाए पनि पुल्चोक क्लबले पुनरागमन जनाउँदै जित हात पारेको हो। पुल्चोकले 3 जित सहित 9 अङ्क बनाएको छ। झम्सी खेलको यो 2 हार हो। समान खेल खेलेको झम्सी खेलको 3 अङ्क मात्र छ। कान्तिपुर हाफ म्याराथनको 12 संस्करण आगामी जेठ पाँच गते हुने भएको छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा हरेक वर्ष हुँदै आएको म्याराथन यस वर्ष जेठको पहिलो साताको शनिबार हुन लागेको हो। त्यसका लागि कान्तिपुर मिडिया ग्रुपले ग्लोबल आइएमई बैङ्कसँग मुख्य प्रायोजन सम्झौता गरेको छ। म्याराथनमा सहभागी हुन थापाथली स्थित कान्तिपुरको कार्यालय र ग्लोबल आइएमई बैङ्कको शाखा कार्यालयबाट दर्ता फारम भर्न सकिने जानकारी दिइएको छ। दर्ता फारम आइतबारबाट खुल्ने भएको छ। कान्तिपुर म्याराथनको आधिकारिक वेबसाइटबाट समेत फारम भर्न सकिने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा 4 सिट भएको एकीकृत समाजवादीका नेता मुख्यमन्त्री नियुक्त नेपाली कङ्ग्रेसले समर्थन गर्ने देखिएपछि एमाले आफ्नो अडानबाट पछाडि हट्यो। लुम्बिनी र मधेस प्रदेशमा मन्त्रीमण्डल विस्तार। कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीलाई दबाव बढाउन एमाले र माओवादी केन्द्रद्वारा संकल्प प्रस्ताव पेश। भारतमा लोकसभा निर्वाचन भोलिबाट सुरु हुँदै तेस्रो पटक प्रधानमन्त्री बन्ने नरेन्द्र मोदीको लक्ष्य सत्तामा फर्किने भारतीय कङ्ग्रेसको योजना। र शहीद स्मारक सी डिभिजन लिगमा पुल्चोक स्पोर्ट्स क्लबको लगातार तेस्रो जित। हवस् त, बेलुकी 9 कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।